हेलो सबैलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई कम्प्युटर ग्राफिक्सको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेशन भिडियो लिएर आएको छु, जुन कि आजको टपिकमा हामी चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको आउने गर्छ त्यो पुरा डिटेलमा हेर्ने छौं भने म तपाईहरुलाई अलरेडी नोटहरु प्रोवाइड गराइदिएको छु। त्यो पनि म तपाईहरुलाई भन्दिने छु कसरी तपाईहरुले नोटहरु हेर्न सक्नुहुन्छ। त्यसमा थुप्रै खालको अलरेडी नोटहरु अवेलेबल रहेको छ। सो ढिला नगरिकन आजको भिडियो स्टार्ट गरौँ है त। सो यदि तपाईहरुले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सिम्पली गुप्ता ट्युटोरियल सर्च गर्नुहुन्छ भने यस्तो खालको लोगो जुन कि इन्टरफेस हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर हेर्नुहुन्छ भने यसमा म तपाईहरुलाई थर्ड सेमेस्टरको थुप्रै खालको भिडियोहरु अवेलेबल गरिदिएको छु। यहाँ तपाईहरुले तलतिर अलि स्क्रोल गरेर हेर्नुहुन्छ भने तपाईहरुले भेटाउन सक्नुहुन्छ। चिन्ता नगर्नु, म तपाईहरुलाई देखाइदिन्छु है त। सो यो चाहिँ गुप्ता ट्युटोरियलको इन्टरफेस रहेको छ जुन कि होम पेज भन्छ। तपाईहरुलाई यहाँ तलतिर स्क्रोल गर्दाखेरि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ है त। सो यहाँ चाहिँ अलि चाहिँ नेट चाहिँ स्लो नै भएको होला र तपाईहरुले साउन्ड प्रब्लम भएको भए म तपाईहरुलाई माफी चाहे है त। सो तपाईहरुले स्क्रोल गरेर तलतिर हेर्नुहुन्छ भने हेर्नु त, यहाँ चाहिँ बीएससी सीएसआईटी थर्ड सेमेस्टर, बीआईटी बीसीए र बीईआईटी इन्जिनियरिङ यो चाहिँ च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेशनको रहेको छ। यहाँ दुईवटा अलरेडी अवेलेबल रहेको छ। यो न्युमेरिकल मेथड, कम्प्युटर ग्राफिक्स, स्ट्याटिक्स सेकेन्डको रहेको छ है त। यिनीहरु तपाईहरुलाई गुप्ता ट्युटोरियलमा गएर हेर्न सक्नुहुन्छ र ह्यान्ड रिटन नोटको लागि मेरो वेबसाइटमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। वेबसाइटको नाम gupta55tutorial.blogspot.com रहेको छ। स्क्रिनमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ र चिन्ता नगर्नु होला, यसको चाहिँ म लिंक तल डिस्क्रिप्सनमा प्रोवाइड गराइदिने छु। र म तपाईहरुलाई अलरेडी यहाँ कम्प्युटर ग्राफिक्सको ह्यान्ड रिटन नोट अलरेडी अपलोड गरिदिएको छु। मेरो वेबसाइट चेक गर्न नबिर्सनु होला है त। सो यहाँ चाहिँ म तपाईहरुलाई थुप्रै खालको नोटहरु अवेलेबल गरिदिएको छु। हेर्नु त, यहाँ चाहिँ बीएससी सीएसआईटी थर्ड सेमेस्टरमा यहाँ माउस गरेर होभर गर्नुहुन्छ भने माउसलाई यहाँ राख्नुहुन्छ भने डीएस चाहिँ कम्प्युटर ग्राफिक्स र न्युमेरिकल मेथडको युनिट 1 2 छ भने स्ट्याटिक्सको 1 2 3 4 5 छ। यहाँ क्वेशन कलेक्सन पनि रहेको छ। तर चिन्ता नगर्नु होला, म तपाईहरुलाई 2077 को सोलुसन पनि प्रोवाइड गराइदिन्छु है त। र यहाँ चाहिँ तपाईहरुले यहाँमा गएर क्लिक गर्नुहुन्छ भने यहाँ कम्प्युटर ग्राफिक्सको नोट रहेको छ। यसमा क्लिक गर्नुहुन्छ भने चिन्ता नगर्नु, म तपाईहरुलाई देखाउँदैछु कसरी तपाईहरुले नोट मेरो डाउनलोड गर्न सक्नुहुन्छ है त। र यसमा म तपाईहरुलाई दुईवटा नोटहरु प्रोवाइड गराइदिएको छु। यहाँ अलि तलतिर जानुहुन्छ भने यहाँ चाहिँ कुन कम्प्युटर ग्राफिक्सको प्लेलिस्टको रहेको छ। यहाँ चाहिँ सबै सब्जेक्टको प्लेलिस्टको लिंक रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ है त। र यहाँ अलि तल जानुहुन्छ भने यहाँ चाहिँ तपाईहरुले अलि नेट चाहिँ स्लो नै भएको हो र नेपालको नेट चाहिँ उस्तै त्यस्तै हो, तपाईहरुलाई थाहा होला पक्कै। र यहाँ हेर्नु त, एउटा तपाईहरुलाई गुगल ड्राइभको लिंक राखिदिएको छु। यो गुगल ड्राइभको लिंकमा म तपाईहरुलाई सबै च्याप्टर वाइजको रहेको छ, पीडीएफ रहेको छ भने यहाँ तलतिर ह्यान्ड रिटन नोट रहेको छ। यहाँ हेर्न त सक्नुहुन्छ तपाईहरुले, यो चाहिँ मेरो ह्यान्ड रिटन नोट रहेको छ। यसमा क्लिक गर्नुहुन्छ भने यसमा क्लिक गरेर अर्को विन्डोज खोल्छ, अर्को ट्याब खोल्छ। यो ट्याब खोलिसकेको छ र यसमा चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यता चाहिँ डाउनलोडको सिम्बल हुन्छ है त। सो यहाँ गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा कुनै पनि आपत्ति भने यहाँ गएर तपाईहरुले डाउनलोड सिम्पली गर्न सक्नुहुन्छ। र यो चाहिँ मेरो ह्यान्ड रिटन नोट रहेको छ भने यहाँ तपाईहरुलाई पीडीएफ चाहिएको भने यहाँ चाहिँ पीडीएफहरु यसमा यो गुगल ड्राइभको लिंकमा रहेको छ। यसमा सबै च्याप्टर 5 को न्युमेरिकलहरु जति पनि छ नि, च्याप्टर 3 5 त्यसमा चाहिँ सबैहरु यसमा गुगल ड्राइभमा अवेलेबल छ। त्यसमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ है त। यो भयो मेरो ह्यान्ड रिटन नोट र सबै अरु नोटहरुको सबै सब्जेक्टहरुको नोट हो है त। सो अब ढिला नगरिकन हामी चाहिँ अब च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेशनको भिडियो तर्फ लागौं है त। सो सुरुमा चाहिँ यो चाहिँ सिलेबस रहेको छ। सिलेबस कुन रहेको छ म तपाईहरुलाई देखाइदिन्छु। यो सिलेबसमा तपाईहरुको युनिट 1 जुन कि इन्ट्रोडक्सन टु कम्प्युटर ग्राफिक्स भनेर रहेको छ। यसमा चाहिँ तपाईहरुले मेनली फोकस गर्नुपर्ने रहेको छ। कुन त भन्दाखेरि म तपाईहरुलाई देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन ल। अब यो चाहिँ मेरो ह्यान्ड रिटन नोट रहेको छ। अघि भर्खरै तपाईहरुलाई देखाइदिए जुन कि 126 वटा पेज रहेको छ है त। सो यदि तपाईहरुलाई कुनै पनि अप्ठ्यारो लाग्यो भने मलाई इन्स्टाग्राम, फेसबुक अथवा जुनमा पनि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल अब इन्ट्रोडक्सन युनिट 1 को तर्फ लागौं। युनिट 1 मा सोधिने क्वेशनहरु चाहिँ तपाईहरुलाई मेनली सोधिने भनेको चाहिँ तपाईहरुको यदि तपाईहरुले सोधिहाल्यो भने तपाईहरुले चिन्ता नगर्नु, म तपाईहरुलाई यहाँ चाहिँ देखाइदिन्छु है त। मेनली तपाईहरुले सोधिने क्वेशनहरु चाहिँ यति एउटा चाहिँ यो रहेको छ। एउटा इन्ट्रोडक्सन टु कम्प्युटर ग्राफिक्स भयो है त। र अर्को चाहिँ तपाईहरुको लागि एउटा इन्ट्रोडक्सन टु ग्राफिक्स भयो,
कम्प्युटर ग्राफिक्स भनेको के हो डेफिनेसन र अर्को यहाँ एप्लिकेसन अफ कम्प्युटर ग्राफिक्स भनेर पनि रहेको छैन त हो यो एप्लिकेसन अफ कम्प्युटर ग्राफिक्सको भयो यिनीहरू चाहिँ तपाईलाई इम्पोर्टेन्ट भनेर तपाईलाई सम्झिनु पर्ने हुन्छ राम्रोसँग सम्झिनु होला र एडभान्टेज अफ कम्प्युटर ग्राफिक्स पनि रहेको छ हेर्न सक्नुहुन्छ तपाईलाई यो कम्प्युटर ग्राफिक्सको सुरुमा कम्प्युटर ग्राफिक्सको हाम्रो चाहिँ डेफिनेसन भयो डेफिनेसन पार्ट भयो भने अब चाहिँ अर्कोमा चाहिँ हाम्रो चाहिँ एडभान्टेज अफ कम्प्युटर ग्राफिक्स एडभान्टेज अफ कम्प्युटर ग्राफिक्सको रहेको छ यहाँ कम्प्युटर ग्राफिक्सको फाइदाहरू के रहेको छ यहाँ त तपाईले मेरो नोटमा हेर्न सक्नुहुन्छ है त यो भयो त्यस्तै गरी अरू पनि म तपाईलाई भनिदिँदैछु र एप्लिकेसन अफ कम्प्युटर ग्राफिक्स हो यो चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ है त यो च्याप्टर 1 बाट आउने क्वेसन भनेको तपाईहरुको सरलक्कै भन्दै जान्छु इन्ट्रोडक्सन टु कम्प्युटर ग्राफिक्स हेर्नु एप्लिकेसन हेर्नुस् अनि एडभान्टेज अफ कम्प्युटर ग्राफिक्स तीनवटा क्वेसन भयो हो यो चाहिँ के अरे एप्लिकेसन अफ कम्प्युटर ग्राफिक्सको रहेको छ तपाईहरुले है त सो यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले आफै पनि यहाँ चाहिँ तपाईहरुको थ्योरीहरु रहेको छ थुप्रै यस कम्प्युटर ग्राफिक्स भनेपछि तपाईहरुको थ्योरी नै रहेको छ है त र यो चाहिँ हार्डवेयर फर कम्प्युटर ग्राफिक्स हार्डवेयर फर कम्प्युटर ग्राफिक्सको रहेको छ यिनीहरु हेर्न सक्नुहुन्छ तपाईहरुले युनिट 1 को कुरा गर्दै छु है त र यो चाहिँ सफ्टवेयरको पछाडी के कुन युज गरेर कम्प्युटर ग्राफिक्स सफ्टवेयर कुन युज हुन्छ त्योहरु भयो र हो यो आको क्वेशन चाहिँ एउटा यो पनि रहेको छ है त जुन के यहाँ हेर्नु त डिस्प्ले टेक्नोलोजी भनेर रहेको छ एउटा चाहिँ सीआरटी क्याथोड रे ट्युबको रहेको छ यो क्याथोड रे ट्युबको बारेमा लेख र यसमा डायग्राम पनि रहेको छ यहाँ तपाईहरुले डायग्राम हेर्न सक्नुहुन्छ यो चाहिँ डायग्राम रहेको छ र माथि चाहिँ यो भन्दा माथि चाहिँ तपाईहरुको थ्योरीहरु रहेको छ है त यो भयो क्याथोड रे ट्युबको बारेमा यिनी चाहिँ थ्योरी भयो र अरु चाहिँ तपाईहरुको यो भयो र एक्सपेक्ट रेशियो ल अर्को हो यो क्यास्टर स्क्यान डिस्प्ले भनेर रहेको छ यो पनि तपाईलाई राम्रोसँग हेरेर जानु होला यिनीहरु चाहिँ एक्जाममा सोधिएको क्वेशनहरु हो है त तपाईलाई 75 74 मा हेर्नुहुन्छ भने यिनीहरु चाहिँ सोधिएको क्वेशनहरु छ तपाईलाई राम्रोसँग हेरेर जानु होला र तपाईलाई र्यान्डम स्क्यान डिस्प्ले पनि रहेको छ यो पनि राम्रोसँग हेरेर जानु होला यो पनि सोधिएको छ च्याप्टर 1 बाट है त यो डायग्राम पनि तपाईले कम्प्युटर ग्राफिक्समा डायग्राम चाहिँ बनाउनै पर्ने हुन्छ न त तपाईलाई मार्क्सहरु दिदैन है त सो राम्रोसँग डायग्राम बनाउनु होला र अर्को मेन चाहिँ तपाईहरुको यो कम्प्युटर यो क्यास्टर स्क्यान डिस्प्ले र र्यान्डम स्क्यान डिस्प्लेको डिफरेन्स बिट्विन रहेको छ तपाईले हेर्न सक्नुहुन्छ है त यो भयो तपाईहरुको र अर्को चाहिँ तपाईलाई देखाउँदै छु यो चाहिँ डिफरेन्स बिट्विन भयो र अर्को चाहिँ मलाई जहाँसम्म लाग्छ यति नै होला यो चाहिँ अल्लु भयो ल यो चाहिँ तपाईहरुको युनिट 1 बाट यति नै रहेको छ अहिले यति पढेर गएपछि तपाईलाई पुग्छ र यो जीकेएस भनेको के हो तपाईले सर्ट नोटमा मेबी सोधिन सक्छ तपाईले त्यो पनि हेरेर जानु होला है त र यो यिनीहरु रहेको छ पीएच आईजीएस को यिनीहरुको तपाईहरुको सर्ट नोटमा आयो भने तपाईले राम्रोसँग हेरेर जानु होला है त यो भयो तपाईहरुको कम्प्युटर ग्राफिक्स को च्याप्टर 1 को जुन कि तपाईहरु इन्ट्रोडक्सन टु कम्प्युटर ग्राफिक्स को टपिक को नाम रहेको थियो ल यो कम्प्युटर ग्राफिक्स को च्याप्टर 1 सकियो च्याप्टर 1 बाट कुन भने म तपाईलाई फेरि पनि रिक्याप अथवा म तपाईलाई फेरि पनि तपाईलाई भन्न चाहन्छु है त सो कम्प्युटर ग्राफिक्समा म तपाईलाई भनेको कुरा चाहिँ एरिया अफ एप्लिकेसन जुन कि एप्लिकेसन छ नि हो त्यो एउटा एप्लिकेसन भनेको त इन्ट्रोडक्सन टु भइहाल्यो तपाईहरुको लागि है त र डिस्प्ले टेक्नोलोजीमा तपाईहरुको हो यो क्यास्टर स्क्यान डिस्प्ले र अर्को चाहिँ अर्को कुन छ यहाँ चाहिँ तपाईले अर्को पनि भनेको थिए दुईटा रहेको थियो हाम्रो है त सो यसमा तपाईले हेर्न सक्नुहुन्छ र तपाईलाई सर्ट नोटमा यो यिनीहरु तपाईले राम्रोसँग हेरेर सरी यो चाहिँ हैन सर्ट नोटको लागि हो यिनीहरु चाहिँ तपाईले राम्रोसँग हेरेर जानु होला है त यो च्याप्टर 1 को कुरा भयो अब च्याप्टर 2 को कुरा गरौँ च्याप्टर 2 मा तपाईहरुको मेनली लङ क्वेशनमा आउने क्वेशनहरु हो यदि लङ क्वेशनमा आएन भने च्याप्टर 1 बाट तपाईहरुको 5 देखि तपाईहरुको 7.5 जुन कि एउटा सर्ट नोटमा पनि आउन सक्छ सो 7.5 सम्म आउने क्वेशनहरु हो है त यो भयो र तपाईहरुको कहिले यो चाहिँ च्याप्टर 2 बाट धेरै चाहिँ नभन्दिम त फेरि तपाईले फेरि आएन भने फेरि यही कमेन्ट सेक्सनमा आएर गाली गर्नुहुन्छ है त सो धेरै आयो भने 15 देखि 20 नम्बर सम्म आउने गरेको छ च्याप्टर 2 बाट चाहिँ
दुईवटा तपाईहरुको एल्गोरिदमसम्म आउन सक्छ है त। यो भन्दा अगाडि तपाईहरुले 2077 को क्वेशन हेर्नुहुन्छ भने मेरो वेबसाइटमा अलरेडी छ, तपाईले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ एउटा चाहिँ तपाईहरुको डीडीए बाट सोधिएको छ, डीडीए बाट आएको छ र एउटा चाहिँ तपाईहरुको इलिप्स छ नि, हो यो इलिप्स एल्गोरिदमबाट तपाईहरुको सर्ट आएको छ है त। सो यति आएको छ र तपाईहरुको क्वेशनहरु चाहिँ तपाईहरुको थ्योरी पनि आउन सक्छ है त। सो अब चाहिँ ढिला नगरिकन हामी च्याप्टर 2 को कुरा गर्छौं है त। सो च्याप्टर 2 मा चाहिँ तपाईहरुको यो रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ च्याप्टर 2 को रहेको छ यो है त। यो च्याप्टर 2 को भयो, तपाईहरुको थ्योरी पोर्सनहरु रहेको छ र यहाँ चाहिँ पिक्सेलहरु यिनीहरु के हो तपाईले नर्मल कुरा भयो, यिनीहरु हेर्न सक्नुहुन्छ। म तपाईलाई मेन टाइम कुन आउन सक्छ त्यो भनिदिँदै छु है त। सो तपाईहरुको मेन आउने भनेको तपाईहरुको एल्गोरिदम हो, जुन कि एउटा एल्गोरिदम रहेको छ, एउटा सिम्पल एल्गोरिदम, सिम्पल डीडीए मेथड भन्ने रहेको छ, एउटा एल्गोरिदम रह्यो र अर्को चाहिँ तपाईहरुको इन्क्रिमेन्टल डीडीए मेथड रहेको छ। यो चाहिँ एल्गोरिदम कुरा भयो, तपाईहरुको थ्योरी पनि भयो र अर्को एडभान्टेज र डिसएडभान्टेज तपाईहरुको सिम्पल डीडीए मेथडको एडभान्टेज र डिसएडभान्टेज भयो है त। र अर्को चाहिँ तपाईहरुको इन्क्रिमेन्टल डीडीए को यो चाहिँ तपाईहरुको एक्जाम्पलको रूपमा भयो। तपाईहरुको मेरो युट्युबमा पनि अलरेडी छ, तपाईहरुको न्यूमेरिकल पोर्सनहरु हेर्न सक्नुहुन्छ। ल अर्को चाहिँ तपाईहरुको डीडीए इन्क्रिमेन्टल डीडीए मेथड तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्क्रिमेन्टल डीडीए मेथडको लागि यो चाहिँ थ्योरीहरु भयो र एल्गोरिदम पनि यहाँ तपाईलाई एल्गोरिदमको भयो र तपाईहरुको एक्जाम्पलको रूपमा यहाँ चाहिँ तपाईहरुलाई गराइदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईले एक्जाम्पलको रूपमा। यदि तपाईलाई यो एक्जाम्पल बुझ्न गाह्रो लागेको भए तपाईले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है त। र अर्को चाहिँ दी मोस्ट इम्पोर्टेन्ट क्वेशन जुन कि ब्रेसन हैमर लाइन ड्राइङ एल्गोरिदम रहेको छ। तीनवटा एल्गोरिदम भयो, कुन कुनै सिम्पल डीडीए, इन्क्रिमेन्टल डीडीए, ब्रेसन हैमर लाइन ड्राइङ एल्गोरिदम। ब्रेसन हैमर लाइन ड्राइङ एल्गोरिदम छ नि, त्यो चाहिँ तपाईहरुको 75 मा सोधिएको छ, जुन कि सर्ट क्वेशनमा सोधिएको छ, तपाईले हेर्न सक्नुहुन्छ है त। यो एक्जाम्पल भयो। यहाँ चाहिँ तपाईलाई 75 को सोलुसन पनि अपलोड गरिदिएको छु भिडियोको, तपाईले हेर्न सक्नुहुन्छ युट्युबमा। र यहाँ चाहिँ थुप्रै खालको म तपाईलाई एक्जाम्पल गराइदिएको छु जुन कि ब्रेसन हैमर लाइन ड्राइङ एल्गोरिदमको रहेको छ। र मेरो नोटमा पनि 75 को सोलुसन पनि राखिदिएको छु। हेर्नु त यहाँ 75 भनेर सोलुसन पनि तपाईलाई प्रोभाइड गराइदिएको छु है त। यो चाहिँ तपाईहरुको 75 को भयो। र अर्को चाहिँ तपाईहरुको हो यो छ नि, यो दुईवटाको डिफरेन्स यिनीहरु पनि एक्जाममा सोधिएको छ, लङ क्वेशनमा सोधिएको छ। तपाईलाई 75 को क्वेशन हेर्न सक्नुहुन्छ है त। 75 77 को क्वेशन पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ डीडीए लाइन एल्गोरिदम ड्राइङ एल्गोरिदमको र ब्रेसन हैमर लाइन ड्राइङ एल्गोरिदमको डिफरेन्स बिट्विन सोधेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यो भयो। ल अर्को चाहिँ स्क्यान कन्भर्टिङ ए सर्कल, मिड सर्कलहरु हुन्छ नि, मिड पोइन्टहरुको हो यो भने नि मैले मिड पोइन्ट एल्गोरिदमको पनि आउन सक्छ, तपाईले हेर्न सक्नुहुन्छ तपाईले है त। यो मिड पोइन्टको कुरा भयो। र मेन चाहिँ तपाईहरुको आको भनेको तपाईहरुको इलिप्सको रहेको छ के, इलिप्सको रहेको छ। सो इलिप्सको म तपाईलाई देखाउँदै छु, चिन्ता नगर्नु होला। यो चाहिँ पहिला चाहिँ माथिको कुरा गरौँ न त, कहाँ यहाँ अहिलेसम्म आएको त नि। पहिला म कहाँ थिएँ रे, मिड पोइन्टमा थिएँ हैन त। सो मिड पोइन्टको कुरा गर्थ्यौं न त है त। पहिला मिड पोइन्टको कुरा गरौँ, त्यसपछि अरुको कुरा गरौँला है त। सो धैर्यपूर्वक बस्नु होला, तपाईलाई केही आपत्ति छैन, अहिलेसम्म बुझ्नु नै भएको होला पक्कै पनि। यो चाहिँ हाम्रो मिड पोइन्ट सर्कलको रहेको छ। यहाँ हेर्नुस् त मिड पोइन्ट सर्कलको कुरा गएर यो चाहिँ तपाईलाई थ्योरीहरु तपाईले त्यही एल्गोरिदमलाई मिलाएर तपाईले थ्योरीको रूपमा लेख्न सक्नुहुन्छ है त। र तपाईलाई एल्गोरिदम चाहिँ आउँदैछ है त। सो चिन्ता नगर्नु होला, एल्गोरिदम चाहिँ तपाईलाई आउँदैछ। एल्गोरिदम भयो। ल यो तपाईहरुको एल्गोरिदम रहेको छ, कुनको त मिड पोइन्ट सर्कलको एल्गोरिदम रहेको छ, तपाईले एल्गोरिदम हेर्न सक्नुहुन्छ है त। यो एल्गोरिदम भयो। अब चाहिँ म तपाईलाई एक्जाम्पलको रूपमा देखाउँदै छु है त। एक्जाम्पल चाहिँ तपाईहरुको एल्गोरिदमको देखाउँदै छु, कुनको त भन्दाखेरि मिड पोइन्टको देखाउँदै छु। हो यो चाहिँ तपाईहरुको हेर्नु त एक्जाम्पल रहेको छ। यो चाहिँ तपाईहरुको एक्जाम्पल रहेको छ, कुनको मिड पोइन्टको एक्जाम्पल भयो। अब म भने तपाईहरुको धेरै ढिला नगरिकन इलिप्स तर्फ लागे है त। इलिप्सको चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ र एल्गोरिदमको अलि झाउ पनि रहेको छ के, लास्टै लामो रहेको छ भनेको इलिप्सको त बुझ्नै गाह्रो लाग्छ के इलिप्सको त। ल मिड पोइन्ट इलिप्स भन्ने ड्राइङको रहेको छ, यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। केही पनि आपत्ति भएन यसमा। अब चाहिँ हामीले चाहिँ
एल्गोरिदम तर्फ लाग्छ। न त मिड पोइन्ट इलिप्सको एल्गोरिदम रहेको छ। तपाईँलाई एल्गोरिदम अलिक बुझ्न चाहिँ झ्याउ नै लाग्छ, चिन्ता नगर्नुहोला, म सकेसम्म तपाईँलाई भिडियो चाहिँ एभाइलेबल गरिदिन्छु है त। यो चाहिँ हाम्रो मिड पोइन्ट इलिप्सको रहेको छ र यहाँ चाहिँ तपाईँलाई इक्जाम्पलको रूपमा यहाँ लेखेको छु है त। यहाँ इक्जाम्पल पनि तपाईँले हेर्न सक्नुहुन्छ र आएको भनेको चाहिँ यति नै रहेको छ, जुन कि च्याप्टर 2बाट है त। यो एल्गोरिदमहरू र तपाईँलाई मैले अघि नै भनिदिइहालेँ नि डेफिनेसन, त्यो चाहिँ डेफिनेसन हेर्नु होला। र तपाईँलाई एरिया फिल एल्गोरिदम पनि आएको छ, जहाँसम्म लाग्छ सर्ट क्वेसनमा आउने क्वेसनहरू हो। एरिया फिल कसरी गर्ने पिक्सलबाट रहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, फेरि पढ्न सक्नुहुन्छ र यति नै रहेको छ। यो पोलिगनको खासै त आएको छैन, त्यही पनि राम्रोसँग तपाईँले हेरेर जानु होला है त। यो भयो र ल यति नै रहेको छ मलाई जहाँसम्म लाग्छ। कुनको त भन्दाखेरि च्याप्टर 2को यति नै रहेको छ है त। सो ल यति नै रहेको छ, अरू चाहिँ केही पनि छैन। यहाँ चाहिँ त्यो सिम्पली थ्योरीहरू रहेको छ, अरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले आफैले है त। बाउन्ड्री फिल एल्गोरिदम यहाँ रहेको छ त, अर्को चाहिँ मेन कुरा स्क्यान लाइन फिल अफ द कर्भ बाउन्ड्री एरिया भनेर रहेको छ। तपाईँले राम्रोसँग यो पनि हेरेर जानु होला। यो चाहिँ डायग्राम त बनाउनै पर्ने हुन्छ, न त फेरि तपाईँलाई मार्क्स दिँदैन। बाउन्ड्री फिल एल्गोरिदम मैले भनिदिइहालेँ, बाउन्ड्री फिल एल्गोरिदम भनेर है त। यो भयो कुनको त भन्दाखेरि हाम्रो च्याप्टर 2को रहेको छ है त। सो यिनीहरू त तपाईँलाई राम्रोसँग हेरेर जोड्नु होला, इक्जाममा पनि सोधिएको छ। फ्लड फिल एल्गोरिदम भयो, यसमा च्याप्टर 2मा चाहिँ धेरै एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन आउने गरिएको छ र तपाईँहरूको सर्ट नोटमा पनि आउने गरेको छ, तपाईँले त्यो पनि हेरेर जानु होला है त। ल यति नै रहेको छ जुन कि हाम्रो च्याप्टर 2को लागि। ल फेरि पनि म तपाईँलाई सिलेबस देखाइदिइहालेँ। सिलेबसमा तपाईँलाई कुन कुन सोधेको छ भन्दाखेरि यहाँ त डिडिएको लाइन, जुनको डिडिएको दुईवटा मेथड रहेको छ। ब्रेसन ह्यामर लाइन ड्रोइङ एल्गोरिदम भनिदिइहालेँ र इलिप्सको चाहिँ तपाईँलाई मिड पोइन्ट सर्कल, इलिप्सको चाहिँ तपाईँलाई भनिदिइहालेँ। एरिया फिलको चाहिँ स्क्यान लाइन, पोलिगनको त खासै सोधिएको छैन, त्यही पनि तपाईँले हेरेर जानु होला। त्यसपछि स्क्यान लाइन, फ्लड र तपाईँलाई फ्लड फिल एल्गोरिदम, बाउन्ड्री फिल एल्गोरिदम, यिनीहरू हेरेर जानु होला। यसमा चाहिँ एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन गरेर 15 देखि 20 नम्बरको आउन सक्छ है त। अब हामी चाहिँ च्याप्टर 3 को कुरा गर्छौँ है त। च्याप्टर 3 मा तपाईँले सोधिने क्वेसनहरू चाहिँ तपाईँहरूको यो रहेको छ। विन्डो टु भ्यू पोइन्ट, यसमा न्युमेरिकल पनि आउन सक्छ है त। च्याप्टर 3 मा न्युमेरिकल पनि रहेको छ। विन्डो टु भ्यू पोइन्टको भयो, भ्यू पाइपलाइनको कुराहरू भयो र यिनीहरू चाहिँ तपाईँलाई रोटेसन, स्केलिङ, यिनीहरूको चाहिँ तपाईँहरूको 2D डाइमेन्सन ट्रान्सलेसनको डेफिनेसनहरू भयो र यिनीहरू चाहिँ भयो। र यहाँ यसमा पनि एल्गोरिदम रहेको छ नि त हजुर। सर्ट एन्ड लाइन एल्गोरिदम, क्लिपिङको रहेको छ है त। ल यहाँ चाहिँ लाइनहरूको क्लिपिङको बारेमा रहेको छ। यहाँ चाहिँ तपाईँलाई क्लिपिङ कसरी गर्ने त, लाइनलाई क्लिपिङ कसरी गर्ने त, त्यसको बारेमा रहेको छ। अब हामी च्याप्टर 3 तर्फ लाग्छ। त्यो भयो मेरो ह्यान्ड रिटन नोटमा तपाईँहरूको भेटाउन, त्यसमा चाहिँ सबै चाहिँ छैन। सो म तपाईँलाई पिडिएफबाट भनिदिँदैछु है त। यो चाहिँ पिडिएफ हाम्रो म्यामले प्रोभाइड गराइदिनु भएको हो है त। यो चाहिँ हाम्रो पिडिएफ रहेको छ र त्यो नोटमा पनि, यो नोटमा पनि तपाईँले भेटाउन सक्नुहुन्छ। यसमा अलिक खोज्न तपाईँलाई झ्याउ लाग्छ है त, खोज्न अलिक टाइम लाग्छ। झ्याउ लाग्छ भन्दाखेरि तपाईँलाई टाइम लाग्ने गर्छ है त। सो यहाँ चाहिँ तपाईँले यताउता लेखेको छु। यहाँ चाहिँ तपाईँले एक्सप्लेन यहाँ हेर्न सक्नुहुन्छ। एक्सप्लेन विन्डो टु भ्यू पोइन्ट ट्रान्सफर्मेसन विथ एप्लिकेसन भनेर युनिट 3 को पनि रहेको छ। यहाँ ब्राकेटमा लेखेको छ विन्डोज युनिटको नाम। यो भयो र यहाँ चाहिँ यति एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो अरू मिसिएर यहाँ यताउता लेखेको छु कि यो मेरो ह्यान्ड रिटन नोटमा। यो भयो तपाईँहरूको। अब चाहिँ युनिट 3 को कुरा गरौँ। यो चाहिँ तपाईँले राम्रोसँग हेरेर जानु होला। तपाईँहरूको इक्जाम्पलको रूपमा न्युमेरिकलहरू पनि आउने गर्छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो नोटमा पनि एभाइलेबल गरिदिएको छु यहाँहरू है त। सो मेनली तपाईँहरूलाई सोधिने भनेको त्यो सर्ट एन्ड लाइन र अरू के छ नि हो, तिनीहरू चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ। राम्रोसँग हेरेर जानु होला है त। सो यो चाहिँ म तपाईँलाई प्रोभाइड गराइदिन्छु, चिन्ता नगर्नु होला। कुन कुन रहेको छ र यिनीहरूको चाहिँ रोटेसन र स्केलिङ, यिनीहरूको चाहिँ तपाईँले डेफिनेसनहरू हेरेर जानु होला है त। यो चाहिँ तपाईँहरूको युनिट 3 को कुरा गर्दैछु म। अब युनिट 3 कै चर्चा परिचर्चा गर्दैछ, चिन्ता नगर्नु होला, धैर्यपूर्वक रहनु होला है त।
सो म तपाईँलाई युनिट 3 को त्यो एल्गोरिदमहरू तपाईँलाई भनिदिँदैछु लाइन क्लिपिङको बारेमा। हेर्नु त यहाँ चाहिँ तपाईँलाई यहाँ लेखेकै छु, तपाईँहरूलाई रोक्नु है, यहाँ चाहिँ टिप तपाईँहरूको लागि टिक लगाइदिन्छु, चिन्ता नगर्नु ल। यहाँ त विन्डो टु भ्यू पोइन्टहरू, यहाँ चाहिँ 2 डाइमेन्सको भ्यू पाइपलाइन विन्डो टु भ्यू पोइन्ट कोअर्डिनेटहरूको बारेमा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। यो भयो तपाईँलाई अघि भर्खरै म तपाईँलाई ह्यान्ड रिटन नोटमा पनि तपाईँलाई भनिदिएको थियो होला पक्कै पनि, विन्डो टु भ्यू पोइन्ट ट्रान्सफर्मेसनहरूको रहेको छ। यहाँ चाहिँ तल तल हेरौँ यिनीहरू रहेको छ, अघि भर्खरै तपाईँलाई ह्यान्ड रिटन नोटमा पनि देखाइदिएको हो है त। अब क्लिपिङको बारेमा आयो। क्लिपिङमा चाहिँ तपाईँलाई पोइन्ट क्लिपिङ कसरी गर्न सक्नुहुन्छ, लाइन क्लिपिङ कसरी गर्न सक्नुहुन्छ, यिनीहरूको बारेमा रहेको छ। यो चाहिँ हाम्रो फर्मुलाको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँहरूको यो फर्मुलाको रूपमा हेर्न सक्नुहुन्छ यिनीहरू, यो र त्यस्तै गरी यहाँ चाहिँ रहेको छ, यहाँ फर्मुलाको रूपमा हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले इक्जाम्पलको रूपमा पनि तपाईँलाई यहाँ राखिदिएको छ, हेर्न सक्नुहुन्छ। यो भन्ने रहेको छ, यहाँ TOPLEFT भनेर रहेको छ, टप लेफ्ट भनेर रहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ यो कसरी इन्डिकेट गर्ने, तपाईँलाई टप बटम राइट लेफ्ट भनेर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। 3 पोसिबिलिटी फर द लाइन भनेर यहाँ रहेको छ, एउटा भिजिबल, इनभिजिबल र अर्को चाहिँ तपाईँहरूको क्यान्डिडेट लाइन भनेर रहेको छ। एल्गोरिदम चाहिँ तपाईँहरूको तलतिर रहेको छ। यिनीहरू चाहिँ तपाईँलाई इक्जाममा आउने गरेको छ, तपाईँलाई राम्रोसँग हेरेर जानु होला है त ल। यो चाहिँ अब इक्जाम्पलको रूपमा तपाईँलाई यहाँ राखिदिएको छु है त। यहाँ सक्नुहुन्छ तपाईँले, यो युनिट 3 बाट रहेको छ है त। लाइन क्लिपिङको भयो, क्लिपिङहरूको बारेमा रहेको छ, तपाईँलाई राम्रोसँग हेरेर जानु होला। यो भयो तपाईँहरूको युनिट 3 कै चर्चा परिचर्चा गर्दैछ ल। यहाँ चाहिँ एडभान्टेज अफ कोहिन सर्ट लाइन क्लिपिङ, यहाँ डिसएडभान्टेज पनि रहेको छ, तपाईँलाई राम्रोसँग हेरेर जानु होला है त। न्युमेरिकल पर्सन पनि तपाईँहरूको यहाँ राखिदिएको छु र तपाईँहरूको इक्जाममा त पनि तपाईँले सोधिएको छ है त, राम्रोसँग हेरेर जानु होला। न त फेरि तपाईँले हेर्नु भएन भने इक्जाममा आयो भने ट्वाल पढेर हेरेर बस्नुपर्ने स्थिति आउँछ है त। सो तपाईँले राम्रोसँग हेरेर जानु होला यिनीहरू। यो चाहिँ हाम्रो युनिट 3 को चर्चा परिचर्चा भयो। यो चाहिँ तपाईँहरूको इक्जाम्पलको रूपमा रहेको छ ल। यो चाहिँ लाइन बेकरेल एल्गोरिदमको बारेमा रहेको छ, लिगान हो कि लाइन हो, र यहाँ चाहिँ कन्सेप्ट अफ इन एल्गोरिदम भनेर रहेको छ। यो एल्गोरिदमहरूको भयो र यो चाहिँ एडभान्टेज के अरे सरी एल्गोरिदम, यो पनि लाइन क्लिपिङको बारेमा भयो है त। यो चाहिँ हाम्रो कम्प्युटर ग्राफिक्सको कुरा हुँदैछ, जुन कि अहिले च्याप्टर 3 मा रहेको छ है त। सो यो चाहिँ हेरेर जानु होला। यति इक्जाम्पल पनि तपाईँलाई राखिदिएको छ, यहाँ तलतिर हेर्न सक्नुहुन्छ है त। सो च्याप्टर 3 बाट यति नै रहेको छ। यहाँ हेर्नुहोस् त, तपाईँलाई बिफोर क्लिपिङ र क्लिपिङको आफ्टर क्लिपिङ पछि यहाँ यस्तो हुँदो रहेछ भनेर पनि रहेको छ, तपाईँले आफैले हेर्न सक्नुहुन्छ। र यो पोलिगन क्लिपिङ, यो सर्ट एन्ड ह्यान्ड, यो एल्गोरिदमको लागि यो तपाईँलाई राम्रोसँग हेरेर जानु होला, जो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। सो यति नै रहेको छ हाम्रो क्लिपिङबाट है त। यो मेन फोकस गर्ने भनेको तपाईँहरूलाई अलरेडी भिडियो स्टार्ट गर्नुभन्दा, जुन कि च्याप्टर 3 स्टार्ट गर्नुभन्दा पहिल्यै तपाईँलाई भनिदिएको छु है त। सो तपाईँहरूलाई राम्रोसँग हेरेर जानु होला। यिनीहरू चाहिँ तपाईँलाई मेरो नोटमा पनि एभाइलेबल रहेको छ है त। सो च्याप्टर 3 बाट आउने क्वेसनहरू चाहिँ तपाईँलाई हेरेर त, यो सर्ट एन्ड ल्यान्ड भयो, यो ल्याङ्डिङ भयो, कोहिन सर्ट एन्ड ल्यान्ड भ्यू पोइन्टहरू, यिनीहरू मात्र रहेको छ है त, जुन कि च्याप्टर 3 बाट रहेको छ। अब च्याप्टर 4 को कुरा गरौँ। च्याप्टर 4 मा तपाईँहरूको हो, हेर्नु त, यो छ नि तपाईँहरूको अर्थोगोनल, प्यारलल र परपेस प्रोजेक्सनको यिनीहरूको डिफ्रेन्स बिट्विन भयो एउटा, र तपाईँहरूको रोटेसन, स्केलिङ र रिफ्लेक्सन यिनीहरूको तपाईँहरूको डेफिनेसन भयो 2वटा, र पाइपलाइन वर्ल्ड, यहाँ त वर्ल्ड टु स्क्रिन भ्यू ट्रान्सफर्मेसन भयो। यो धेरै आउने भनेको क्वेसन चाहिँ तपाईँहरूको हो, यो अर्थोग्राफिक, प्यारलल, पर्सपेक्ट यिनीहरूको भयो, र त्यस्तै गरी यो रोटेसनल, स्केलिङ, रिफ्लेक्सनको बारेमा भयो। च्याप्टर 4 मा लागौँ अब ढिला नगरिकन है त। सो यो चाहिँ च्याप्टर 4 को रहेको छ। च्याप्टर 4 बाट पनि तपाईँहरूको सर्ट क्वेसनमा सोधिने गर्छ, जुन कि 5 नम्बरमा आउने क्वेसनहरू हो है त, जुन कि यो रोटेसनल अनि यो ट्रान्सलेसन यिनीहरूको डेफिनेसनहरू तपाईँलाई यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अथवा मेरो ह्यान्ड रिटन नोटमा पनि रहेको छ, त्यसमा तपाईँले
हेर्न सक्नुहुन्छ। यो भयो तपाईहरुको च्याप्टर 4 को कुरा, जुन कि तपाईहरुको रोटेसन, स्केलिङ अनि सेयरिङ यिनीहरुको बारेमा रहेको छ। रिफ्लेक्सनहरुको बारेमा रहेको छ, कसरी रिफ्लेक्सन गर्ने यिनीहरुको बारेमा रहेको छ। तपाईले हेरेर जानु होला राम्रोसँग, नत्र फेरि तपाईले अलि झाउँ हुन सक्छ है त। सो यो भयो तपाईहरुको च्याप्टर 4 को कुरा। अब हेर्न सक्नुहुन्छ। म तपाईले चिन्ता नगर्नु, म तपाईलाई देखाउँदै छु। यसो कुनै पनि आपत्ति भएन। हेर्नु त, यहाँ हेर्नु त भ्यू पाइपलाइन भनेर रहेको छ है त। हेर्नु त 3D भ्यू पाइपलाइन भनेर यहाँ यस्तो खालको हेर्न सक्नुहुन्छ। चिन्ता नगर्नु, म तपाईलाई भनिदिँदै छु। भ्यू पाइपलाइनको कुरा भयो। यिनीहरु यो डायग्राम बनाउनु होला र यहाँ चाहिँ अरु पनि छ, चिन्ता नगर्नु। यहाँ म हुँदा तपाईलाई केको चिन्ता त नि भनेको, म हुँदा चिन्ता गर्नु पर्दैन। यहाँ हेर्नु त प्यारलल प्रोजेक्सन भनेर भर्खरै अघि मैले तपाईलाई च्याप्टर 4 स्टार्टिङ गर्नुभन्दा पहिले भनेको थिएँ कुन कुन इम्पोर्टेन्ट रहेको छ भनेर है त। यिनीहरु भयो अर्थोगोनल, अर्थोग्राफिक्स, प्यारलल प्रोजेक्सनको कुरा भयो। त्यसमा चाहिँ डिफरेन्स बिट्विन सोध्न सक्छ अथवा तपाईलाई थ्योरी टाइपको सोध्न सक्छ यसमा। अनि अर्को चाहिँ यहाँ छ अर्को प्यारलल प्रोजेक्सन भनेको अर्को रहेको छ। हेर्नु त पर्सपेक्टिभ प्रोजेक्सन भनेर रहेको छ है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यो च्याप्टर 4 को रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ भर्सेस यहाँ डिफरेन्स बिट्विन प्यारलल प्रोजेक्सन र पर्सपेक्टिभ प्रोजेक्सनको बारेमा रहेको छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ च्याप्टर 4 को कुरा भयो। हेर्नु त पर्सपेक्टिभ प्रोजेक्सन, प्यारलल प्रोजेक्सन यहाँ चाहिँ रहेको छ, यहाँ पनि रहेको छ, प्रोजेक्सनहरुको रहेको छ है त। यो च्याप्टर 4 को कुरा भयो। ल च्याप्टर 4 बाट यति नै रहेको छ है त। यहाँ डिफरेन्स बिट्विन प्यारलल प्रोजेक्सन र पर्सपेक्टिभको यहाँ पनि राखेको छ। यहाँ डिफरेन्स बिट्विन राम्रोसँग हेरेर जानु होला। यो यति नै रहेको छ। यहाँ त डिफरेन्स बिट्विन रहेको छ। डिफरेन्स बिट्विन मेनली सोधिने क्वेसन हो है त। अब च्याप्टर 5 को कुरा गरौँ। च्याप्टर 5 बाट तपाईलाई सोधिने क्वेसन हो है त। सो च्याप्टर 5 बाट तपाईले सोधिने क्वेसन भनेको चाहिँ पोलिगन टेबल, यो चाहिँ अर्को चाहिँ पोलिगन सर्फेस, पोलिगन मेस। यो पोलिगन मेसहरु छ नि, पोलिगन मेसहरु, यो पोलिगन मेसहरु, यो बबी अब्जेक्टहरु, यो वायरफ्रेम रिप्रेजेन्टेसन भयो, प्यारामेट्रिक कर्वहरु, स्पेसलाइन कर्व, यिनीहरु कर्वहरु र बी स्पेसलाइन कर्व यिनीहरुको सोधिएको छ है त। र बेन्जाइल हो कि के हो यो भन्ने स्पेस कर्व, क्युबिक स्पेसलाइन इन्टरपोलेसन भयो। यिनीहरु हेरेर जानु होला। च्याप्टर 5 को कुरा गरौँ। अब चाहिँ च्याप्टर 5 को कुरा गर्दैछौँ है त। सो च्याप्टर 5 को मेनली सोधिने भनेको तपाईलाई अघि नै भनिदिइहाले, जुन के पोलिगन टेबल, पोलिगन मेसको कुरा भयो, नर्मलको कुरा भयो है त। र वायरफ्रेम अब्जेक्टको भयो, बबी अब्जेक्टको कुरा भयो, प्यारामेट्रिक क्युबहरुको बारेमा भयो, बी स्पेसलाइन कर्वको बारेमा भयो, हेमिटाइड कर्वको बारेमा भयो र क्युबिक स्प्लाइन इन्टरपोलेसनको बारेमा भयो है त। यिनीहरु हाम्रो च्याप्टर 5 बाट आउने क्वेसन हो। ल ढिला नगरिकन त्यो हेरौँ न त कुन कुरा चाहिँ कता कता रहेछ भनेर मेरो ह्यान्ड रिटन नोटमा पनि हेर्न सक्नुहुन्छ है त। यसमा कुनै पनि आपत्ति भएन, अभियसली तपाईले हेर्न सक्नुहुन्छ है त। सो यो चाहिँ के रहेको छ भन्दाखेरि पोलिगन सर्फेसको रहेको छ। हेर्नु त पोलिगन सर्फेसको रहेको छ है त। यो अब्जेक्ट पनि बनाउनु पर्ने हुन्छ, डायग्राम बनाउनु पर्ने हुन्छ। पोलिगन टेबल भनेपछि यिनीहरु रहेको छ, हेर्न सक्नुहुन्छ। पोलिगन टेबल भनेपछि पोलिगन टेबलको भयो। र अर्को चाहिँ तपाईलाई यहाँ देखाउँदै छु, चिन्ता नगर्नु होला। यहाँ चाहिँ भर्टेक्सहरु कसरी, एज टेबलहरु कसरी क्याल्कुलेट गर्ने यहाँ पनि रहेको छ है त। सो यो भयो। यहाँ तपाईले माथि नै गयो र पोलिगन मेसहरुको बारेमा रहेको छ। पोलिगन मेस अघि भर्खरै तपाईलाई परिचर्चा गरेको थिए, इम्पोर्टेन्ट हो भनेर है त। यो भयो। अनि एडभान्टेज डिसएडभान्टेज पनि हेर्नु होला। रिप्रेजेन्टेसन अफ पोलिगन मेसलाई कसरी रिप्रेजेन्टेसन गर्ने त्यो पनि हेर्नु होला है त। यो भयो। ल यो भयो। अनि डिफाइनिङ पोलिगन बाइ पोइन्टर टु एन एज, यो त खासै आउँदैन, यो नहेरे नै हुन्छ अथवा हेरे पनि तपाईलाई टाइम रह्यो भने हेर्नु होला। प्लेन रिप्रेजेन्टेसनको कुरा भयो, अघि भर्खरै म तपाईलाई परिचर्चा गरेकै थिएँ, इम्पोर्टेन्ट हो भनेर है त। यो भयो। डेफिनेसनहरु राम्रोसँग हेरेर जानु होला। ल अब आयो यो
बबली अब्जेक्टिभ भनेर रहेको छ अथवा बबली हो कि के हो नाम चाहिँ तपाईँले मिलाएर बुझ्नु होला। यो भयो है त। एडभान्टेजहरू डिसएडभान्टेजहरू लेख्नु होला, हेर्नु होला, पढेर जानु होला। स्प्लाइन रिप्रेजेन्टेसन भनेर यहाँ रहेको छ है त। यो भयो तपाईँहरूको कम्प्युटर ग्राफिक्सको जुन कि च्याप्टर 5 को कुरा। मलाई जहाँसम्म लाग्छ यति नै आउने गरेको छ। क्युबिक स्प्लाइनको भयो, यिनीहरू भयो, यति नै रहेको छ मलाई जहाँसम्म लाग्छ। च्याप्टर प्रोपर्टी यो बेन्जिल कब हो कि किन के हो यो राम्रो, यो पनि हेरेर जानु होला। टाइम रह्यो भने हेरेर जानु होला, नत्र नहेर्दा नि हुन्छ, यसमा कुनै पनि आपत्ति भएन। यति नै रहेको छ च्याप्टर 5 बाट, यति नै रहेको छ। हेमिल्टन कर्वहरू पनि हेरेर जानु होला। च्याप्टर 5 बाट कुरा भयो हाम्रो, यति नै रहेको छ है त। अब च्याप्टर 6 मा कुरा गर्छ। मैले च्याप्टर 5 को कुरा अघि भर्खरै भनिदिइहालेँ कुन कुन हो इम्पोर्टेन्ट भनेर, र च्याप्टर 5 को कुरा भइहाल्यो। यो चाहिँ के को रहेको छ, यो क्वाड्रेटिक सर्फेस भनेको क्वाड्रेटिक सर्फेस भनेर रहेको चाहिँ यो पनि सर्ट नोटमा आयो भने तपाईँलाई हेरेर जानु होला। स्पियरको कुरा भयो अनि यिनीहरू यो हेरेर जानु होला। एप्सिलोड हो कि के हो यो। ल अब च्याप्टर 6 को कुरा गरौँ है त। सो च्याप्टर 5 बाट म तपाईँलाई भनिदिइहालेँ कुन कुन हो भनेर। पोलिगन टेबलहरू, भर्टेक्स कसरी छुट्याउने, एज कसरी छुट्याउने, तिनीहरू हेरेर जानु होला। पोलिगन मिक्सको बारेमा भयो, वायर फ्रेम रिप्रेजेन्टेसनको बबीको भयो, अनि बी लाइन बिन्जाइलको यिनीहरूको भयो है त। स्पेस लाइन कर्व यिनीहरूको भयो। अब च्याप्टर 6 को ढिला नगरिकन च्याप्टर 6 तर्फ लागौँ न त। च्याप्टर 6 मा चाहिँ तपाईँहरूको आउने क्वेसन चाहिँ हो यो बाउन्ड्री पोइन्ट, इन्टरियल पोइन्ट, अनि यो स्विप चाहिँ तपाईँहरू सर्ट नोटमा आउने गरेको छ। यो पार्सियल रिप्रेजेन्टेसन यिनीहरू चाहिँ हेरेर जानु होला। च्याप्टर कति रे 6 को कुरा भयो। च्याप्टर 6 मा अब लागौँ न त, कुनै ढिला नगरिकन। सोलिड मोडलिङ भनेको हो यो हेरेर जानु होला है त। सोलिड मोडलिङको तपाईँलाई आएको छ, तपाईँले क्वेसन कलेक्सन अथवा ओल्ड इज गोल्ड हेर्नुहुन्छ भने तपाईँलाई आएको छ। स्विप रिप्रेजेन्टेसन पनि मैले अघि भर्खरै कुरा गरेँ आएको छ। तपाईँलाई डायग्राम पनि यहाँ तलतिर हेर्न सक्नुहुन्छ, डायग्राम पनि बनाउनु पर्ने हुन्छ है त। यो र बाउन्ड्री रिप्रेजेन्टेसन भनेको बिरिप भनेको छ। बिरिप बाउन्ड्री रिप्रेजेन्टेसन भन्छ यसलाई, सर्टकटमा बिरिप भन्छ। यो पनि हेर्नु होला। र यो चाहिँ यति भयो च्याप्टर 6 को कुरा। कर्व सोलिडहरू यिनीहरू रहेको छ च्याप्टर 6 को भयो। ल स्पेस लाइन पार्टिसन रिप्रेजेन्टेसन भनेर रहेको छ, हेरेर जानु होला। च्याप्टर 6 को कुरा हुँदैछ, मैले भर्खरै कुरा गर्दैछु। च्याप्टर 6हरूको रहेको छ यिनीहरू त। यो त खासै सोधेको छैन, त्यही पनि हेरेर जानु होला है त। सो यति भयो र हो यो अट्रेस भनेर हो कि के हो नाम, यो राम्रोसँग हेरेर जानु होला। यो पनि तपाईँलाई आएकै छ है त। सो यति नै रहेको छ युनिट 6 बाट। ल यति नै रहेको छ है त। युनिट 6 बाट यति नै रहेको छ। म फेरि पनि म तपाईँलाई भनिदिन्छु कुन कुन रहेको छ भनेर। युनिट 6 बाट आएको चाहिँ तपाईँलाई अक्ट्रेस रिप्रेजेन्टेसन भयो। यो चाहिँ बाइनरी स्पेस पार्टिसन तपाईँलाई सर्ट नोटमा आउन सक्छ, त्यही पनि हेरेर जानु होला। स्विप बाउन्ड्री र यो स्विप बाउन्ड्री पोइन्ट, इन्टरियर पोइन्ट र सोलिड मोडलिङ र सोलिडको बारेमा तपाईँले हेरेर जानु होला है त। ल अब च्याप्टर 7 को कुरा गरौँ ढिला नगरिकन, भिडियो लामो पनि भइसक्यो होला। र च्याप्टर 7 बाट आउने क्वेसन चाहिँ तपाईँहरूको हेर्नु त, यहाँ तपाईँलाई अन्डरलाइन गर्दैछु है त। डेप्थ बफर, जेड बफर, ब्ल्याक फ्लेक्स डिटेक्सन भयो, ए बफर एन्ड स्क्यान लाइन एल्गोरिदम भयो, अनि डिप्थ सर्टिङ एल्गोरिदम भयो, पेन्टर सर्टिङ भन्छ, पेन्टर एल्गोरिदम भन्छ, बिएस ट्री मेथड पनि भयो। अक्ट्रेस यिनीहरू चाहिँ तपाईँलाई अघि भर्खरै युनिट 6 मा पढ्नु भयो। रे ट्रेसिङ भयो। ल च्याप्टर 7 बाट आउने भनेको यति हो। यो मैले जुन भने यिनीहरू नै हो इम्पोर्टेन्ट क्वेसनहरू। च्याप्टर 7 को कुरा गरौँ न त अब ढिला नगरिकन। च्याप्टर 7 मा तपाईँहरूको कुन कुन रे, एउटा चाहिँ तपाईँलाई यो पेन्टर एल्गोरिदम भन्छ, सर्ट नोट पेन्टर एल्गोरिदम पनि भन्न गरिन्छ। पेन्टर एल्गोरिदम अथवा डिप्थ सर्ट मेथड भनिन्छ। बिएस3 अघि भर्खरै पढ्नुभयो। ब्ल्याक फेस डिटेक्सन, डेप्थ बफर, जेड बफर अनि स्क्यान लाइन एल्गोरिदम यिनीहरू मात्र रहेको छ है त, जुन कि तपाईँहरूको च्याप्टर 7 बाट रहेको छ। यो चाहिँ तपाईँलाई योभन्दा अगाडि चाहिँ अब्जेक्ट स्पेस र इमेज स्पेसको डिफ्रेन्स बिट्विन रहेको छ।
तपाईले हेर्न सक्नुहुन्छ यहाँ डिफरेन्स बिट्विनको कुरा भयो र यहाँ चाहिँ तपाईलाई यो के रहेको छ भन्दाखेरि यो चाहिँ टेक्निक फर इफिसिएन्ट भिजिबल सर्फेस एल्गोरिदमको कुरा रहेको छ। तपाईले यो हेर्न मनलाई हेरेर जानु होला। यो भयो ब्ल्याक फेस डिटेक्सन, अघि भर्खरै तपाईलाई कुरा गरेको थिएँ। ब्ल्याक फेस डिटेक्सनको एल्गोरिदम फर भिजिबल सर्फेस डिटेक्सन भयो है त। यो भयो तपाईहरुको ब्ल्याक फेस डिटेक्सनको कुरा। यहाँ चाहिँ तपाईलाई यहाँ हुँदैछ एडभान्टेज डिसएडभान्टेज भयो। जेड बफर मेथड अथवा डेप्थ बफर एल्गोरिदमको कुरा भयो। यो चाहिँ तपाईले हेरेर जानु होला, इम्पोर्टेन्ट नै रहेको छ है त। यो भयो तपाईहरुको, अनि एल्गोरिदम पनि तपाईहरुको यहाँ भइहाल्यो र एडभान्टेज डिसएडभान्टेज भयो। ल ए बफर एल्गोरिदम अघि भर्खरै तपाईलाई भनेको थिएँ ए बफर एल्गोरिदमको बारेमा। यो कम्प्युटर ग्राफिक्स भन्ने बित्तिकै तपाईहरुको पुरै थ्योरीहरु रहेको छ के कस्तो जाउ हुन्छ नि भनेको थ्योरीहरु। स्क्यान लाइन एल्गोरिदमको भयो, तपाईलाई स्क्यान लाइन एल्गोरिदमको कुरा भयो। यहाँ चाहिँ यो चाहिँ स्क्यान लाइन मेथडको बारेमा हुँदैछ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ है त। र एजहरु कसरी पत्ता लगाउने, भर्टेक्स कसरी तपाईलाई अलरेडी थाहा नै छ होला, पक्कै पनि आउँछ पक्कै पनि होला। यो चाहिँ तपाईहरुको के गरेको छ भन्दाखेरि च्याप्टर 7 को कुरा गर्दै छु है त। सो जुन के युनिट 7 को रहेको छ स्क्यान लाइन एल्गोरिदमको तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ है त। सो यो भयो तपाईहरुको, र अर्को चाहिँ तपाईलाई यहाँ कुरा गर्दै छु जहाँसम्म लाग्छ यति नै रहेको छ। यति यो भयो तपाईहरुको च्याप्टर 7 को कुरा। ल अर्को यहाँ रहेको छ नि मोस्ट इम्पोर्टेन्ट क्वेशन डेप्थ सर्ट र पेन्टर एल्गोरिदम भनेर म त छुट्याइसकेको थिएँ हजुरलाई त है त। सो पेन्टर एल्गोरिदम पनि राम्रोसँग हेरेर जानु। पेन्टर एल्गोरिदम त तपाईहरुको क्वेशनमा 75 77 को क्वेशन हेर्नुहुन्छ भने तपाईहरुको सोधिएको छ है त। सो राम्रोसँग यो पनि हेरेर जानु होला। पेन्टर एल्गोरिदमहरु भयो ओभरल्यापिङ, नन ओभरल्यापिङ, कम्प्लिट ओभरल्यापिङ केसेसहरु रहेको छ। पेन्टर एल्गोरिदम भनेर रहेको छ। यसमा त तपाईलाई घुमाएर सोध्ने क्वेशन हो। रेसिङ ट्रेसिङ भनेको रे ट्रेसिङ रहेको छ, सरी यो चाहिँ तपाईले हेरेर जानु होला। यो रे ट्रेसिङहरुको बारेमा रहेको छ। ल यति नै रहेको छ च्याप्टर 7 बाट। च्याप्टर 8 को कुरा गरौँ अब त। च्याप्टर 8 बाट जो यसमा चाहिँ तपाईलाई सोधिने क्वेशनहरु चाहिँ यति नै रहेको छ। म तपाईलाई भन्दिदै छु है त। फास्ट फोनिङ एन्ड सेडिङको बारेमा रहेको छ, यिनीहरु भएको छ। फोनिङ सेडिङको बारेमा रहेको छ, इन्टेन्सिटी सेडिङको बारेमा रहेको छ, ग्वाड सेडिङको बारेमा रहेको छ है त। यिनीहरु रहेको छ, तपाईले हेरेर जानु होला। अब चाहिँ हामी च्याप्टर 8 तर्फ लाग्ने छ, ढिलाइ नगरिकन। भिडियो चाहिँ तपाईलाई लामो नै भइसक्यो होला। च्याप्टर 8 को कुरा गर्दै छु है त। सो च्याप्टर 8 मा चाहिँ तपाईहरुको बेसिक इलिमिनेसन मोडल भनेर रहेको छ। च्याप्टर 8 को कुरा बेसिक इलिमिनेसन मोडल भनेर रहेको छ। तपाईले यहाँ चाहिँ तपाईहरुको लाइट सोर्सहरुको बारेमा रहेको छ है त। यो भयो तपाईहरुको च्याप्टर 8 को कुरा। च्याप्टर 8 को कुरा एम्बिएन्ट लाइटहरुको बारेमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले, यिनीहरु हेरेर जानु होला, सर्ट नोटमा काम लाग्छ तपाईलाई। डिफ्युजन रिफ्लेक्सन भनेर रहेको छ तपाईहरुलाई को लाग्यो। यिनीहरु चाहिँ तपाईलाई इम्पोर्टेन्ट नै रहेको छ, तपाईले हेरेर जानु होला है त। सो यो चाहिँ च्याप्टर 8 को कुरा हुँदैछ जुन के कम्प्युटर ग्राफिक्स को रहेको छ। हैन त यो डिफरेन्स बिट्विन सोधिने मोस्टली चाहिँ यो तीनवटाकै डिफरेन्स बिट्विन सोधिने गर्छ है त। यो तीनवटाकै डिफरेन्स बिट्विन राम्रोसँग हेरेर जानु होला है त। क्वेशन चाहिँ आउने भनेको यही तीनवटाकै डिफरेन्स बिट्विन आयो। र अर्को चाहिँ तपाईहरुको रिडुडेलिङ भन्ने आयो। यिनीहरु चाहिँ आउँदैछ। सेडिङको बारेमा भयो। सेडिङको चाहिँ तपाईहरुको तीनवटा रहेको छ जुन कि तपाईहरुलाई अघि भर्खरै कुरा चर्चा गरे। फ्ल्याट सेडिङ, ग्वाड सेडिङ र फोनगन सेडिङ भनेर रहेको छ। तपाईहरुको यिनीहरु यो तीनवटा पनि हेरेर जानु होला। यो चाहिँ डायग्राम त बनाउनै पर्ने हुन्छ तपाईलाई। यो हेर्नुस् त तपाईहरुको यहाँ चाहिँ एक्सप्लेन गर्दैको छु विथ डायग्राम पनि रहेको छ। तपाईले तलतिर हेर्न सक्नुहुन्छ। यो पीडीएफ चाहिँ तपाईलाई अलरेडी अवेलेबल गर्दैको छु है त। सो यति नै रहेको छ। एडभान्टेज डिसएडभान्टेजको दि लास्ट वान टपिक जुन कि कलर मोडल भनेर रहेको छ। कलर मोडलको बारेमा तपाईलाई एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यो चाहिँ कलर मोडलको बारेमा यिनीहरु चाहिँ तपाईहरुको यो आरजीबी कलर मोडल, सीएमवाईके मोडलहरु कलर मोडलहरु रहेको छ। तपाईले राम्रोसँग हेरेर जानु होला। यहाँ डायग्राम चाहिँ तपाईलाई दिएकै छ
यो चाहिँ हाम्रो यो चाहिँ एडिटिभ भर्सेस सब्ट्र्याक्टिभ कलर मोडलको भर्सेस यिनीहरू तपाईँले राम्रोसँग हेरेर जानु होला, जुन कि च्याप्टर 8 को कुरा भयो है त। च्याप्टर 8 को कुरा भयो तपाईँहरूको कलर मोडलिङ भनेर पनि तपाईँले यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ कलर मोडलको बारेमा। अब कुनै ढिला नगरिकन च्याप्टर 9 तर्फ लाग्यो। च्याप्टर 9 मा सोधिने भनेको चाहिँ भर्चुअल रियालिटीको के हो, यसको चाहिँ डेफिनेसन सोधिने त गरिहाल्यो, टाइप अफ भर्चुअल रियालिटी भनेको के हो र यिनीहरू चाहिँ एप्लिकेसनहरू के हो यिनीहरू चाहिँ सोधिने गर्छ। यो यिनीहरू हेरेर जानु होला है त। सो ढिला नगरिकन च्याप्टर 9 मा राखौँ। च्याप्टर 9 को चाहिँ तपाईँलाई अलिक सानो देखेको होला, चिन्ता नगर्नु, म तपाईँलाई अलिक जुम गरिदिन्छु ल। च्याप्टर 9 को कुरा भयो, यो चाहिँ भर्चुअल रियालिटीको कुरा हुँदैछ है त। सो तपाईँहरूको यो भिआर सिम्पली भन्न सक्नुहुन्छ भिआर, अनि आर्किटेक्चर अफ भिआरको कुरा माथि चाहिँ डेफिनेसन भयो। यो चाहिँ अब आर्किटेक्चरको कुरा हुँदैछ, डेफिनेसनको चाहिँ तपाईँको यहाँ रहेको छ। डेफिनेसनको तपाईँको हेर्न सक्नुहुन्छ, टाइप अफ भिआर भनेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई लेखेकै छ कम्पोनेन्ट अफ भिआर सिस्टम भनेर। यहाँनिर त हार्डवेयरहरूमा रहेको छ सिस्टम इनपुटहरू, यिनीहरू रहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो भिआर इन्जिन भयो, आउटपुटहरू भयो, यिनीहरूको रहेको छ। तपाईँहरूको भिआरबाट आउने सोधिने क्वेसनहरू यति नै रहेको छ है त। र तपाईँहरूको टाइपहरू अनि यिनीहरू रहेको छ। एनिमेसन भने तपाईँहरूको सिलेबसमा छैन, एनिमेसन त नपढ्नु हुन्छ एनिमेसनको कुराहरू है त। यो चाहिँ तपाईँहरूको भिआरको कुरा हुँदैछ। भिआरबाट आउने भनेको तपाईँहरूको यति नै रहेको छ है त। सो भिआरबाट तपाईँहरूको एप्लिकेसन अफ भिआर हेरेर जानु होला र टाइप अफ भिआर हेरेर जानु होला। 3D अब्जेक्ट ट्रेसिङ भनेर रहेको छ, नेभिगेसनहरू, म्यानिपुलेसनहरू र कन्सेप्ट अफ भिआर भनेको के हो यिनीहरू हेरेर जानु होला। र अब युनिट 10 जुन कि लास्ट वान टपिक रहेको छ हाम्रो सिलेबसको लास्ट वान टपिक, यसमा चाहिँ आउने क्वेसनहरू भनेको चाहिँ तपाईँहरूको हो यो कता गयो कमान्ड लेख्न के, कलर मोडलको कमान्डहरू, पिक्चर कसरी लेख्ने कमान्डहरू, लाइनहरू कसरी गर्ने, पोलिगन युजिङ ओपन जिएलको गरेर है त। सो पहिला चाहिँ तपाईँहरूको ओपन जिएलको डेफिनेसनहरू जानुपर्ने हुन्छ यदि इन्ट्रोडक्सन छँदैछ, र तपाईँहरूको कमान्डहरू कसरी गर्ने त कलर कमान्डहरू, ड्रइङ, पिक्सेल, लाइन, पोलिगन युजिङ ओपन जिएल यिनीहरू हेरेर जानु होला। लाइटिङको भ्यूको के डिफ्रेन्स चाहिँ भ्यू, लाइटिङ र रिफ्लेक्टेड मोडलहरूको भयो है त। सो यति नै रहेको छ हाम्रो अल ओभर द सिलेबस जुन कि कम्प्युटर ग्राफिक्सको रहेको छ। र तपाईँलाई यहाँ मोडल क्वेसन पनि तपाईँलाई तलतिर राखिदिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। सो मैले जति पनि तपाईँलाई भनिदिएँ त्यो चाहिँ राम्रोसँग हेरेर जानु होला है त। सो यति नै रहेको छ हाम्रो अल ओभर द कम्प्युटर ग्राफिक्सको सिलेबसहरूको बारेमा। मैले भनिदिइहालेँ कुन च्याप्टरबाट, यो जुन कि च्याप्टर 3 को कुरा गर्दैछौँ, जुन कि यसमा एउटा लङ क्वेसनमा नआए पनि तपाईँहरूको सर्ट क्वेसनमा आउने गर्छ, र तपाईँलाई राम्रोसँग सबै हेरेर जानु होला। मैले जुन जुन भनेको थिएँ त्यो चाहिँ राम्रोसँग हेरेर जानु होला, र टाइम यदि रह्यो भने अरू पनि हेरेर जानु होला है त। सो दिस इज अल अबाउट टुडे भिडियो। र कम्प्युटर ग्राफिक्सको मैले तपाईँलाई भिडियोहरू अपलोड गरिदिएको छु युट्युबमा, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा है त। सो म तपाईँलाई प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सन राखिदिँदै छु भने यहाँ चाहिँ म आफ्नो वेबसाइटको लिङ्क पनि तल डिस्क्रिप्सनमा तपाईँलाई प्रोभाइड गराइदिन्छु, जहाँ कि मेरो वेबसाइटमा थुप्रै खालको नोटहरू, थुप्रै सब्जेक्टहरूको भेटाउन सक्नुहुन्छ है त। सो आजको भिडियो यहीँ समाप्त हुन्छ। यति भन्दै यदि तपाईँलाई कुनै पनि समस्या लाग्यो भने मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ, र अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो। हामी चाहिँ फेरि पनि अर्को नयाँ च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनको भिडियो लिएर आउने नै छ। सो यति भन्दै आजको